नमस्कार सबैजनालाई। आजको यस भिडियोमा हामीहरू क्लास 10 कम्पल्सरी म्याथको युनिट 5 मा रहेको क्षेत्रफल र आयतन जसलाई अङ्ग्रेजीमा एरिया एन्ड भोल्युम भनिन्छ, जसको एक्सरसाइज 5.1 मा रहेको सबै प्रश्नहरूको समाधान गर्नेछौँ, जुन पिरामिडसँग सम्बन्धित मात्र हिसाबहरू रहेका छन्। प्रश्न नम्बर 1 मा रहेको छ, दिएको वर्गाधार भएको पिरामिडको चित्र अध्ययन गरी तलका प्रश्नको उत्तर दिनुहोस्। यहाँ चित्र दिएको छ, यो चित्र तपाईँहरू हेर्नुहोला। क नम्बरको प्रश्न रहेको छ, जियो र जिएमले पिरामिडमा के जनाउँछ। यहाँ साथीहरू ध्यान दिनु होला, यहाँ जियो छ र यहाँ जिएम छ। त्यसै गरी ख नम्बरमा रहेको छ, यदि XY बराबर एफएम छ भने ओएम को लम्बाइ कति हुन्छ। XY यहाँ रहेको छ एफएम, अब ओएम छ जुन XY को आधा छ, अब यसको लम्बाइ कति हुन्छ त्यो सोधेको छ। त्यसै गरी ग नम्बरमा, यदि पिरामिडको ठाडो उचाइ बराबर h, छड्के उचाइ बराबर l र आधारको भुजा बराबर a भए तिनीहरूको सम्बन्धलाई गणितीय रूपमा लेख्नुहोस्। अनि घ नम्बरको प्रश्न रहेको छ, दिएको पिरामिडमा जिएम, जिवाई, जिएक्स र जिडब्लुलाई के भनिन्छ। के यिनीहरू एक आपसमा बराबर हुन्छ। अब यसको समाधानतर्फ हेरौँ। प्रश्न नम्बर 1 को क को समाधानमा हामीहरू लेख्न सक्छौँ यहाँ यसरी, जियोले पिरामिडको ठाडो उचाइ र जिएमले पिरामिडको छड्के उचाइलाई जनाउँछ। त्यसै गरी ख नम्बरमा यसको एन्सर हुन्छ, यदि XY बराबर एफएम छ भने ओएम बराबर a/2 cm हुन्छ। अनि ग नम्बरमा LH र a को सम्बन्ध सोधेको थियो, त्यो हुन्छ L² = h² प्लस a/2 को होल स्क्वायर। त्यसै गरी घ नम्बरमा, पिरामिडमा जिएम, जिवाई, जिएक्स र जिडब्लुलाई किनारा भनिन्छ र यिनीहरू बराबर हुन्छ। हामीहरू यसरी लेख्न सक्छौँ। क्वेश्चन नम्बर 2 को कमा यसको समाधानमा हामीहरू यसरी लेख्न सक्छौँ। यहाँ TFA बराबर हामीहरू सूत्र पढेको छौँ a² प्लस 2AL। अब a को ठाउँमा m छ र l को ठाउँमा n छ भने हामीहरू यसलाई यसरी लेख्न सक्छौँ m² प्लस 2mn। त्यसै गरी ख नम्बरमा LSA को सूत्र हामीहरू के पढेका छौँ, LSA = 2AL र अब a को ठाउँमा p छ र l को ठाउँमा q छ भने यसको सूत्र हुन्छ 2pq। त्यसै गरी ग नम्बरमा आयतन v बराबर 1/3a² h हुन्छ र अब a को ठाउँमा r छ र h को ठाउँमा h नै छ भने यसको सूत्र हुन्छ 1/3 r²h। त्यसै गरी घ नम्बरमा, यदि a बराबर z² cm दिएको छ अनि TFA बराबर y² cm दिएको छ भने LFA बराबर हामी पढेका छौँ TFA - a। अब TFA छ y अनि a छ z, त्यसको भइहाल्छ y - z। अतः हामीहरू लेख्न सक्छौँ यहाँ त्रिभुजाकार सतहको क्षेत्रफल y - z² cm हुन्छ। क्वेश्चन नम्बर 3 को सोल्युसनमा हामीहरू लेख्न सक्छौँ यहाँ पिरामिडमा आधारको क्षेत्रफल a = 64 cm², उचाइ यसले ठाडो उचाइ भनिन्छ h = 15 cm, आयतन v = वाट। वी नो द्याट v = 1/3 a × h। हामीहरू पढेका छौँ यसको सूत्र हुन्छ, पिरामिडको सूत्र हुन्छ 1/3 a × h। अब 1/3 त जस्तो नै भयो। अब a कति दिएको छ 64 अनि इन्टु h को ठाउँमा 15। अब यसलाई गुणन भाग गरेर 320 cm³ आउँछ, यही हाम्रो एन्सर भइहाल्छ। अतः हामीहरू लेख्न सक्छौँ पिरामिडको आयतन 320 cm³ हुन्छ। त्यसै गरी 3 नम्बरको ख नम्बरमा हामी यसरी लेख्न सक्छौँ यहाँ, पिरामिडको TFA = 285 cm² अनि पिरामिडको LFA = 192 cm²। आधारको क्षेत्रफल a = वाट। वी नो द्याट पिरामिडको TFA = a प्लस LFA हुन्छ। अब यहाँ पिरामिडको TFA दिएको छ 285 अनि यहाँ a को निकाल्नु छ र LFA दिएको छ 192। अब 192 त प्लसमा छ भने त माइनसमा आउँछ र a को मान आउँछ 93। अतः हामीहरू लेख्न सक्छौँ पिरामिडको आधारको क्षेत्रफल 93² cm हुन्छ। प्रश्न नम्बर 3 को ग मा हामीहरू यसरी लेख्न सक्छौँ यसको क नम्बरमा, पिरामिडमा यहाँ पिरामिडको चित्र छ, तपाईँहरू हेर्नुहोला। PO भनेको यहाँ छ h = 8 cm अनि ओएम भनेको a/2 हो, a/2 = 12 cm। हेयर छड्के उचाइ l = किन यसमा l दिएको छैन भने हामीहरू पाइथागोरस लगाएर पहिला l को मान पत्ता लगाउँछौँ। अब यसरी गरेर l को मान आउँछ 4√13 cm। अगेन हामीहरू लेख्न सक्छौँ किनारा e बराबर √l² प्लस a/2 को होल स्क्वायर। अब यसको आउँछ एन्सर 4√22। त्यसै गरी ग नम्बरको दोस्रोमा हामीहरू लेख्न सक्छौँ पिरामिडमा SA भनेको l हो, l बराबर 13 cm अनि NO भनेको a = 10 cm। Therefore ठाडो उचाइ h = √l² - a/2 को होल स्क्वायर। अब यसरी गरेर 12 cm आउँछ
एगेन हम यहाँ लेख्न सक्छौँ किनारा ई बराबर रूट अंडर एल स्क्वायर प्लस ए बाई 2 को होल स्क्वायर जुन हाम्रो आउँछ रूट अंडर एफ चौरानब्बे बाई फिएम। या फिर हामीहरू क्वेश्चन नम्बर 3 लाई समाधान गर्न सक्छौँ। त्यसै गरी क्वेश्चन नम्बर 4 को क नम्बरमा यसको समाधानमा हामीहरू लेख्न सक्छौँ पिरामिडमा छडके उचाइ एल इक्वल टू 10 फिएम। त्यसै गरी आधारको भुजाको लम्बाइ ए इक्वल टू 12 फिएम। देयरफोर ठाडो उचाइ एच इक्वल टू रूट अंडर एल स्क्वायर माइनस ए बाई 2 को होल स्क्वायर जुन हाम्रो आउँछ 8 फिएम। नाउ पिरामिडको टीएफ इक्वल टू ए स्क्वायर प्लस 2एल। अब ए भनेको 12 को स्क्वायर प्लस 2 इंटू ए भनेको 12 इंटू 10 हो, एल भनेको 10 हो। अब एफले समाधान गरेर 384 फिएम स्क्वायर आउँछ। एगेन हामीहरू लेख्न सक्छौँ पिरामिडको आयतन भी इक्वल टू 1/3 ए स्क्वायर एच। अब 1/3 ए भनेको 12 फिएम को स्क्वायर अनि इंटू एच भनेको 8। अब एफले समाधान गरेर पनि आउँछ 384 फिएम क्यू। त्यसै गरी 4 को ख नम्बरमा यसको समाधानमा हामीहरू लेख्न सक्छौँ यहाँ पिरामिडमा ठाडो उचाइ एच इक्वल टू 12 फिएम। त्यसै गरी आधारको भुजाको लम्बाइ ए इक्वल टू 10 फिएम। छडके उचाइ एल इक्वल टू एच स्क्वायर प्लस ए बाई 2 को होल स्क्वायर जुन हाम्रो आउँछ 13 फिएम। नाउ पिरामिडको टीएफ इक्वल टू ए स्क्वायर प्लस 2एल। ए भनेको 10 हो, 10 को स्क्वायर इंटू 2 इंटू 10 इंटू 13। यसले समाधान गरेर 360 फिएम की स्क्वायर आउँछ। एगेन हामीहरू लेख्न सक्छौँ पिरामिडको आयतन भी इक्वल टू 1/3 ए स्क्वायर एच। अब यसले समाधान गरेर आउँछ 4 फिएम क्यू। या फिर हामीहरू क्वेश्चन नम्बर 4 लाई समाधान गर्न सक्छौँ। क्वेश्चन नम्बर 5 को सोलुसनमा हामीहरू लेख्न सक्छौँ यहाँ पिरामिडमा एच इक्वल टू 25 फिएम ए इक्वल टू 30 फिएम। यहाँ चित्र पनि छ, चित्र तपाईँहरू एकचोटि हेर्नु होला। देयरफोर पिरामिडको आयतन भी इक्वल टू 1/3 ए स्क्वायर एच। अब यसको आयतन कति आयो 7500 फिएम क्यू। फेरि वी नो डैट 1000 फिएम क्यूमा 1 लिटर पानी अट्छ। देयरफोर 1 फिएम क्यूमा 1/1000 लिटर। अब एन्सर कति आएको छ 7500 फिएम क्यू भनेको 7500 मा भाग गर्नु पर्यो 1000 ले जुन हाम्रो आउँछ 7.5 लिटर। अतः हामीहरू लेख्न सक्छौँ उक्त भाँडोमा 7.5 लिटर पानी अटाउँछ। क्वेश्चन नम्बर 6 को सोलुसनमा हामीहरू लेख्न सक्छौँ यहाँ वर्गाधार भएको पिरामिडमा टीएफ इक्वल टू 8 फिएम स्क्वायर। आधार भुजाको लम्बाइ ए इक्वल टू 4 फिएम। त्रिभुजाकार सतहको क्षेत्रफल एलएफ इक्वल टू वाट। त्रिभुजाकार सतहको क्षेत्रफल भनेको एलएफ हो। अब यहाँ आयतन भी इक्वल टू वाट। वी नो डैट पिरामिडको टीएफ इक्वल टू ए स्क्वायर प्लस 2एल। अब पिरामिडको टीएफ दिएको छ 8 फिएम अनि ए दिएको छ 4 को स्क्वायर प्लस 2 इंटू 4 ए भनेको 4 इंटू एल को मान हामीले निकाल्नु पर्ने हुन्छ। अब यसरी गरेर एल को मान आउँछ 17 फिएम। देयरफोर पिरामिडको एलएफ इक्वल टू 2एल। 2 भनेको 2 ए भनेको 4 इंटू 17 हो। अब यहाँ 544 फिएम स्क्वायर आउँछ। फेरि हामीहरू लेख्न सक्छौँ पिरामिडको आयतन भी इक्वल टू 1/3 ए स्क्वायर एच। यसरी गरेर पिरामिडको आयतन आउँछ 1280 फिएम क्यू। यहाँ हामीहरू एच निकालेका छौँ, एकचोटि तपाईँहरू हेर्नु होला। पाइथागोरस साथै लगाएर हामीहरू एच निकालेका छौँ। क्वेश्चन नम्बर 7 को समाधानमा हामीहरू लेख्न सक्छौँ यहाँ पिरामिडमा टीएफ इक्वल टू 4 स्क्वायर इंच एल इक्वल टू 15 इंच। वी नो डैट पिरामिडको टीएफ इक्वल टू ए स्क्वायर प्लस 2एल। अब पिरामिडको टीएफ दिएको छ 4 अनि यहाँ पनि सूत्र हामीहरू राख्छौँ ए स्क्वायर प्लस 2 इंटू ए इंटू अब एल को मान दिएको छ 15, त्यो 15 हामीहरू यता राख्छौँ। अब यहाँ 4 छ र यहाँ ए स्क्वायर अनि 2 इंटू 15 इंटू ए भनेको 30 ए हुन्छ। अब 4 त प्लसमा छ भने यतातिर माइनसमा आउँछ जुन हाम्रो हुन्छ ए स्क्वायर प्लस 13 ए माइनस 400 इक्वल टू 0। अब यसमा साथीहरू ध्यान दिनु होला, गुणन गरेर हाम्रो कति आउनु पर्यो 4 र घटाएर 30। यसरी गरेर ए को मान आउँछ -40 जुन फल्स हो र अर्को ए को मान आउँछ 10 जुन ट्रु रहेको छ। देयरफोर एच इक्वल टू एल स्क्वायर माइनस ए बाई 2 को होल स्क्वायर। अब एल को मान आउँछ 14.14 इंच। देयरफोर पिरामिडको आयतन भी इक्वल टू 1/3 ए स्क्वायर एच। अब यसले समाधान गरेर 471.33 क्यूब इंच आउँछ। अतः हामीहरू लेख्न सक्छौँ उक्त एक्युरियमको आयतन 471.33 इंच क्यूब हुन्छ।
क्वेश्चन नंबर 8 को समाधान में एफ को फलोफन में हम लिखना सक्छौँ पिरामिड में आधार को क्षेत्रफल ए इक्वल टू 36 मीटर स्क्वायर देयरफोर ए स्क्वायर इक्वल टू 36 जो हाम्रो हुन्छ ए इक्वल टू 40 मीटर अनि ऊंचाई दिएको छ 50 मीटर। अब यहाँ पिरामिड को टीएफ इक्वल टू वाट हामीहरू यहाँ लेख्छौँ वी नो दैट पिरामिड को टीएफ इक्वल टू ए स्क्वायर प्लस 2al। अब पिरामिड को टीएफ इक्वल टू ए स्क्वायर प्लस 2al ए स्क्वायर भनेको 36 हो अनि 2 × 40 × 58.3 गरेर हाम्रो आउँछ 10,596 cm स्क्वायर। अब यो एल को मान हामीहरू कताबाट राख्यौँ भने यहाँ हामीहरू एल को मान निकालेका छौँ पाइथागोरस फार्मुला लगाएर। तपाईहरु यहाँ ध्यान दिनु होला। क्वेश्चन नंबर 9 को फलोफन में हामी लेख्न सक्छौँ यहाँ पिरामिड में आधार को भुजा को लंबाई ए इक्वल टू 32 मीटर ऊंचाई एच इक्वल टू 50 मीटर देयरफोर छठ को ऊंचाई एल इक्वल टू √h स्क्वायर प्लस a/2 होल स्क्वायर जुन हाम्रो आउँछ 52.49 मीटर। नाउ क नंबर में एफ को एल एफ बराबर 2al। अब एफलाई समाधान गरेर 3359.84 मीटर स्क्वायर आउँछ। त्यसै गरी ख नंबर में 1 मीटर स्क्वायर में लाग्ने खर्च बराबर रु 500 देयरफोर 3359.84 मीटर में लाग्ने खर्च में हामी 500 ले गुणन गर्छौँ जुन हाम्रो आउँछ 16,79,920। क्वेश्चन नंबर 10 को समाधान में हामी लेख्न सक्छौँ यहाँ पिरामिड आकार को टावर में छठ को ऊंचाई एल इक्वल टू 50 फीट ठाडो ऊंचाई एच इक्वल टू 40 फीट देयरफोर आधार भुजा को लंबाई a/2 को होल स्क्वायर इक्वल टू एल स्क्वायर माइनस एच स्क्वायर। अब एफलाई समाधान गर्दा गर्दै हाम्रो ए को मान आउँछ 40। नाउ एफ को क नंबर में टावरले ओगटेको जग्गाको क्षेत्रफल त्यो भनेको ए हो र हामीहरू पढेका छौँ पिरामिडको आधारको क्षेत्रफल हुन्छ ए स्क्वायर। अब ए भनेको 40 को स्क्वायर इक्वल टू 36 फीट स्क्वायर हुन्छ। त्यसै गरी यसको ख नंबर प्रति वर्ष 1 स्क्वायर फीट को भाडा रु 50 देयरफोर 3600 स्क्वायर फीट को भाडा इक्वल टू 36 गुणन 50 गर्थ्यो जुन हाम्रो आउँछ 1,80,000। देयरफोर 20 वर्ष को भाडा हामीहरू निकाल्छौँ 20 ले गुणन गरेर जुन हाम्रो आउँछ रु 36 लाख। यसरी हामीहरू क्वेश्चन नंबर 10 लाई समाधान गर्न सक्छौँ। क्वेश्चन नंबर 11 को फलोफन में हामीहरू यसरी लेख्न सक्छौँ यहाँ पिरामिड में टीएफ इक्वल टू 1920 cm स्क्वायर आधार भुजा को लंबाई ए इक्वल टू 30 मीटर ठाडो ऊंचाई एच इक्वल टू 8। वी नो दैट पिरामिड को टीएफ इक्वल टू ए स्क्वायर प्लस 2al। अब पिरामिड को टीएफ दिएको छ 920 अनि ए को ठाउँमा हामी 30 को स्क्वायर प्लस 2 × 30 × l गर्छौँ जसमा एल को मान आउँछ 17 cm। नाउ ठाडो ऊंचाई एच इक्वल टू √l स्क्वायर माइनस a/2 को होल स्क्वायर जुन हाम्रो आउँछ 8 cm। यसरी हामीहरू क्वेश्चन नंबर 11 लाई समाधान गर्न सक्छौँ।